You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको प्रधानमन्त्री ओली। नेपालको इतिहासमा अहिले 2/3 विवेकहीन कम्युनिस्ट सरकार बन्ने विडम्बना। थप 337 जनामा कोरोना पुष्टि। देशी विदेशी प्रतिक्रिया वादी मिलेर अप्राकृतिक र अनैतिक ढङ्गले पार्टी विभाजन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई अहिले नै हटाइ हाले पनि कुनै चिन्ता नभएको र अङ्कगणितीयलाई वरपर पार्न खोज्ने खालका शकुनीको गोटी पनि फ्यालिने बताउनु भयो। उहाँले उद्योगीहरूलाई राजनीतिको विषयमा चिन्ता नगर्न र आफ्नो काममा मात्र ध्यान दिन सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले व्यापार असन्तुलन घटाउन तर्फ वर्तमान सरकार गम्भीर भएर लागेको पनि बताउनु भयो। उहाँले मजदुरका समस्या नरहेको बन्द हडताल सधैँका लागि बन्द भएको र मुलुक आर्थिक विकासका साथै सामाजिक क्षेत्रको विकासका लागि दृढ संकल्पका साथ अघि बढिरहेको बताउनु भयो। प्रधानमन्त्री ओलीले वैदेशिक लगानीको रूपमा ठूलो धनराशि मुलुकमा भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट गर्दै खुद्रा लगानीबाट समृद्ध नेपाल सुखी नेपालीको सपना साकार तुल्याउने कठिन हुने बताउनु भयो। संयुक्त राष्ट्र संघले निर्धारण गरेको दिगो विकासका लक्ष्य हासिल गर्न सरकार लागि परेको र त्यसका निम्ति दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न जरुरी भएको उहाँले बताउनु भयो। उहाँले वर्तमान सरकार स्पष्ट दृष्टिकोण र मार्गचित्र तयार गरी अघि बढिरहेको बताउनु भयो। सरकारको पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य रहेको बताउँदै ओलीले कोरोनाबाट बच्न स्वास्थ्य मन्त्रालयले दिएको निर्देशन पालना गर्न आग्रह गर्दै सावधानी अपनाएर लकडाउन गर्नुपर्ने अवस्था आउने धारणा राख्नुभयो। सावधानी नअपनाए लकडाउन गर्नुपर्ने अवस्था आउने धारणा राख्नुभयो। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? दिगो विकास लक्ष्य पुरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030 सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ। नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने हामी बिस्तारो बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यस कारण तपाईँहरूको यो सोच डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। यी 3 वर्षहरूमा गएका 3 वर्षहरूमा हामीले असाधारण र उल्लेखनीय प्रगति गरेका छौँ पूर्वाधारको क्षेत्रमा। चाहे एयरपोर्टहरूको कुरा भन्नुहोस्, चाहे बाटाहरूको कुरा भन्नुहोस्। अब छिटै नै हामी सिमीकोटसम्म पनि सडक सञ्जालले जोड्दैछौँ। हरेक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक हुनैपर्छ भनेर 165वटा रणनीतिक सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र ती सडकहरू सबै ठाउँमा 3 वर्षभित्र चाहिँ कम्प्लिट हुन्छन्, पुरा हुन्छन्। रणनीतिक सडकको मात्रै। कोभिडले दुःख दियो, यो त हाम्रो कमजोरी होइन। कोभिडले विश्वव्यापी रूपमा दुःख दियो र हामीले सही नीति लियौँ। जीवन पहिला, जीवन पहिला कि दुनियाँमा बहस चल्यो। जीवन पहिला कि अर्थतन्त्र पहिला?
अर्थतन्त्रै भएन भने के खाने भनेर, मान्छे रहेन भने कसले खाने? पहिले त मान्छे बाँच्नु पर्यो नि। पढाइ 3 महिना भएन भने 3 महिनापछि चौथो महिना गर्न सकिन्छ। मान्छे बाँच्यो भने 2 महिना उद्योग बन्द भयो भने तेस्रो महिना खोल्न सकिन्छ। मान्छे रहेन भने साथीहरूलाई भन्न चाहन्छु, उद्यमी व्यवसायीहरूलाई भन्न चाहन्छु, जीवन पहिला। तपाईँहरू सुरक्षाका मापदण्डहरू, सुरक्षाको लागि सरकारले, स्वास्थ्य मन्त्रालयले तय गरेका निर्देशनहरूलाई, ती आदेशहरूलाई तपाईँ हामी सबैले पालना गरौँ। त्यसो भएपछि हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित भयौँ भने मात्रै उद्योग चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। हाम्रा क्रियाकलापहरूलाई पनि सुचारू गरौँ, तर सावधानी साथ। सुचारू गर्ने नाममा यदि सावधानीमा कमी गरियो भने, सावधानी भएन भने हामी त्यसबाट आक्रान्त हुन सक्छौँ र सबै कुराहरू चौपट हुन सक्छ। त्यस कारण हामीले यसलाई सावधानी साथ, गम्भीरताका साथ लिनुपर्छ र सावधानीका साथ अपनाउनुपर्छ र हाम्रो जनजीवनलाई सामान्य राख्नुपर्छ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्राएर लकडाउनमा जाँदैछन्। अहिले हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले आर्थिक रूपान्तरणका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सरकारी स्तरबाट पनि सहयोग हुनुपर्ने जोड दिनुभयो। साना तथा मझौला उद्योगका समस्या समाधान साथै औद्योगिक उन्नतिका निम्ति निजी क्षेत्रले सरकारी सहयोगको अपेक्षा गरेको बताउनुभयो। व्यापार मेला समितिको सभापति नरेन्द्र खड्काज्यू सहितका साथीहरूले अन्तर्राष्ट्रिय स्तरमा सभा सम्मेलन भवन निर्माणको लागि सरकारसँग पहल गर्ने काम सुरु गर्नुभएको छ। यो हामीले वर्षौँदेखि उठाइरहेको विषय रहेको छ। पहिलो पटक गठन भएको पुँजी बजार फोरमले बजार विस्तार र जोखिम न्यूनीकरणको लागि कार्ययोजना बनाएर काम सुरु गर्नेछ। यस समितिका सभापति अम्बिका पौडेलज्यूले बजारलाई व्यवस्थित बनाउन निकै काम गरिराख्नु भएको छ। चलचित्र तथा मनोरञ्जन फोरमले कपिराइट र ट्रेडमार्क ऐन सुधारको लागि सरकारसँग सहकार्य थालिसकेको छ। यस फोरमको सभापति आकाश अधिकारीज्यूले पनि काम सुरु गरिसक्नु भएको छ। महासङ्घको वस्तुगत परिषदले वस्तुगत सङ्घहरूको क्षमता र पूर्वाधार विकासको लागि महासङ्घमा सचिवालयमा वस्तुगत सेवा अध्ययन केन्द्र स्थापना गरी काम थालिसकेको छ भने मुलुकको अर्थतन्त्रको अधिकांश क्षेत्र समेट्ने गरी वस्तुगत सङ्घहरूको सहभागिता छिट्टै काठमाडौँमा हुने ठुलो इभेन्टको आयोजना हुनेवाला छ। रोजगारदाता परिषदले मुलुकको रोजगार क्षेत्र सुधार र उत्पादकत्व आधारित ज्याला निर्धारणको लागि पोजिसन पेपर बनाउँदैछ। यस्तो अवधारणा अपनाएका मुलुकहरूमा रोजगारदाता र श्रमिक दुवै लाभान्वित भएका छन्। अहिले कोभिड-19 का कारण दुवै पक्ष समस्यामा छन्। त्यसैले न्यूनतम ज्याला बढाउने लगायतको विषयमा दुवै पक्षलाई मान्य हुने गरी सूझबुझपूर्ण निर्णय गर्न आवश्यक रहेको छ। महासङ्घ र समग्र निजी क्षेत्रको विस्तारको लागि अहोरात्र खटेर योगदान पुर्याइराख्नुभएका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, अञ्जन श्रेष्ठज्यू, रामचन्द्र सङ्गाईज्यू र कोषाध्यक्ष शकुन्तलाल हिराचन्दज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मैले माथि उल्लेख गरेको विभिन्न परिषद, समिति र फोरम मार्फत भइरहेको काम आर्थिक रूपान्तरण 2030 कै अङ्ग रहेका छन्। बाँकी योजना पनि कार्यान्वयन हुनुपर्छ, जुन सरकारसँगको सहकार्य बिना सम्भव छैन। त्यसैले प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय आर्थिक रूपान्तरण 2030 समन्वय एकाइ गठन गरी सरकार र निजी क्षेत्र बीच सहकार्य गर्ने संयन्त्रको निर्माणको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। कार्यक्रममा प्रधानमन्त्री ओलीले महासङ्घको प्रकाशन राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक सार्वजनिक गर्नका साथै निर्यात, व्यापार, पर्यटक, निर्माण, उत्पादनका क्षेत्रमा योगदान गरेको उद्योगीहरूलाई सम्मान पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा अहिले 2/3 को विवेकहीन कम्युनिस्ट सरकार बन्नु विडम्बना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 4थो केन्द्रीय परिषद बैठकमा प्रचण्डले मुलुकलाई आर्थिक विकासतर्फ लान जनताले कम्युनिस्टलाई 2/3 मत दिए पनि कम्युनिस्ट सरकार विवेकहीन देखिएको बताउनु भएको हो। प्रचण्डले सरकारले संविधान र नियमन विपरीत
विपरीत काम गरिरहेको भन्दै राज्यको सबै अङ्गमा कब्जा जमाएर मुलुकलाई अन्य र सन्तासको अवस्था आएको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले विचार धारणा मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको भन्दै त्यसलाई पुनर्मिलन गराउन आफूहरू लागेको बताउनु भयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल हटि नसकेको भन्दै यसका विरुद्ध उठ्नुपर्ने अवस्था आउने बताउनु भयो। प्रचण्डले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरे अगाडि बढ्ने वातावरण बनिरहेको उल्लेख गर्नुभयो। गठन गरेर अगाडि बढ्ने वातावरण बनिरहेको उल्लेख गर्नुभयो। अहिले प्रधानमन्त्री को हुने भन्दा पनि संविधानको रक्षा गर्ने प्रश्न महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। अनि एकीकृत पार्टी आफ्नै चुनाव चिन्हमा बकाइदा प्रतिनिधि सभाको चुनाव पनि लडेको छ, राष्ट्रिय सभाको चुनाव लडेको छ। अब ती मान्छेहरूलाई के भनेर परिभाषित गर्ने? तर हाम्रो देशको अदालत त्यस्तो अदालतको रूपमा देखा पर्यो जसले परिभाषित गरिदियो र फर्क 3 वर्ष अगाडि भन्यो, माग्दै नभएको कुरालाई परिपूर्ति गरिदियो। जे आधिकारिक थियो त्यसलाई अमान्य गरिदियो। आधिकारिक के थियो तपाईहरुलाई थाहा छ। आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको 70% केन्द्रीय समितिको बहुमतले प्रधानमन्त्री केपी ओलीलाई अनुशासनहीन र जनविरोधी र राष्ट्रविरोधी काम गरेको हुनाले पार्टी सदस्यबाट हटाएको थियो। त्यो आधिकारिक थियो, त्यो वैधानिक थियो, किनकि त्यो 70% को त्यो संविधान अनुकूल थियो, त्यो ऐन अनुकूल थियो। अनि तपाईहरुलाई थाहा छ संसदीय दलको बहुमतले हस्ताक्षर गरेर प्रधानमन्त्री केपी ओलीलाई दल नेताबाट हटाएको थियो र मलाई दल नेता निर्वाचित गरेको थियो। त्यति मात्र होइन, त्यो आधिकारिक हस्ताक्षर बहुमतको हस्ताक्षर संसदीय दलको संसद सचिवालयमा दर्ता गरिएको थियो। यो वैधानिक थियो, आधिकारिक थियो, संवैधानिक थियो, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल थियो। तर हाम्रो सरकारले सेटिङ मार्फत यो आधिकारिक जतिलाई खारेज गरिदियो। जो अनाधिकार छ, अराजक छ, छलछामपूर्ण र बेइमानीपूर्ण छ त्यसलाई कायम गरिदियो। प्रधानमन्त्रीबाट देन एन्ड दियर, किनभने संसद सचिवालयमा संसदीय दलको बहुमतले हस्ताक्षर गरेर दल नेता परिवर्तन गरिसकेपछि तुरुन्तै प्रधानमन्त्रीको पद जान्छ र जो नयाँ दल नेता हो त्यही प्रधानमन्त्री हुने हाम्रो संविधानको, हाम्रो विधानको, ऐनको सबै हाम्रो परम्परा त्यही नै हो। तर त्यसलाई हटाइयो र पार्टीबाट निष्कासित गरेको अध्यक्षलाई फेरि अध्यक्ष बनाइयो। यो अप्राकृतिक, अवैधानिक, अस्वाभाविक निर्णय मार्फत प्रधानमन्त्रीबाट हटिसकेको मान्छेलाई प्रधानमन्त्री कायम राखियो। तपाईहरुले कतिको यसरी हेर्नु भएको छ कि छैन? यो बडो विचित्र भइरहेको छ। यस्तो त संसारमा कमै हुने गर्छ। हामी त्यो परिस्थिति आउनुभन्दा अगाडि नै नयाँ सरकार गठन गरेर त्यो सरकार मार्फत यो बीचमा भएका ज्यादतीहरूलाई सच्याउन चाहन्छौँ। हामी जसको विचार भावना मिलेको थियो, मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको छ, हामी त्यसलाई पुनर्मिलन गराउन चाहन्छौँ। हामी फेरि एउटा राष्ट्रिय एकता मजबुत बनाउन चाहन्छौँ। तर यदि नेपाली जनतालाई बाध्य पारियो, तपाईँ हामी सबैलाई बाध्य पारियो भने त्यसको प्रतिवाद सिंहदरबार भित्रैबाट, देशभरिबाट र 77 जिल्लाबाट त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आउन पनि सक्छ। जनताको तागतले एउटा त सकारात्मक परिस्थिति बनायो, तर अर्को सेटिङ फेरि पनि जारी छ र यो देशको लोकतान्त्रिक आन्दोलन, यो परिवर्तन, संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल अझै हटिसकेको छैन। त्यसकारण हामी अझै जागरुक हुनुपर्ने, अझै सजग हुनुपर्ने आवश्यकता छ। सरकार, प्रधानमन्त्री को हुन्छ मुख्य कुरा छैन अहिले हामीलाई यो संविधान जो तपाईँ हामी सबैले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो त्यसले परिकल्पना गरे अनुसारै अगाडि बढ्नुपर्दछ। बरु त्यसमा अपुग छ भने परिमार्जन र संशोधन गर्दै अगाडि बढ्नुपर्दछ। निजामती कर्मचारी ऐन जो राज्य व्यवस्था समितिबाट पारित भएर प्रधानमन्त्रीको चाहिँ
टेबलमा थन्क्याएर राखिएको छ त्यसलाई अगाडि बढाउने र एउटा सबैले सम्मान प्राप्त गर्ने खालको परिस्थिति सिर्जना गर्नेछ। त्यसको निम्ति प्रधानमन्त्री को भन्ने कुरा भन्दा पनि सरकार संविधानप्रति इमान्दार र निष्ठावान हुन पर्यो, संविधान मिच्ने सरकार हटाइनु पर्यो भन्ने आजको आवश्यकता देखिन्छ र यसमा तपाईहरुको भूमिका पनि हो। प्रचण्डले संसदीय समितिबाट पारित निजामती कर्मचारी ऐन प्रधानमन्त्री टेबलमा थन्काएर राखेको आरोप पनि लगाउनु भयो। कर्मचारीको अधिकार रक्षाका लागि पनि ओलीलाई सरकारबाट हटाउनु पर्ने उहाँले बताउनु भयो। नेपालमा शनिबार थप 337 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3532 पीसीआर परीक्षणका क्रममा थप 337 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3,039 जनाको ज्यान गएको छ। नेपालमा थप 151 जना निको हुँदा हालसम्म 2,73,886 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 2800 जना आइसोलेसन र 84 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,09,776 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशी विदेशी प्रतिक्रियावादी मिलेर अप्राकृतिक र अनैतिक ढङ्गले पार्टी विभाजन गरेको बताउनु भएको छ। माओवादी कर्णाली प्रदेश सम्पर्क समितिको भेला तथा प्रशिक्षण कार्यक्रमलाई शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा सम्बोधन गर्दै प्रचण्डले प्रतिक्रियावादीले कम्युनिस्ट पार्टी विभाजन गरे पनि आफूहरूले कम्युनिस्टहरू बीचको एकताको झण्डा उडाइरहनु पर्ने उल्लेख गर्नुभयो। पार्टी विभाजनको जिम्मेवार आफूहरू नभएको भन्दै उहाँले समाजवाद निर्माण गर्नका निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक रहेको बताउनु भयो। त्यस्तै उहाँले एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा आफ्नो भूमिका देखेर पूर्व एमाले नेता कार्यकर्ताले अर्को मदन भण्डारी भेटियो भनेर उत्साहित हुने गरेकाले नै ओली अतालिएको तर्क गर्नुभयो। उहाँले अब ओली विरुद्ध मोर्चाबन्दी सुरु भएको बताउनु भयो। यिनीसँग चाहिँ हुने देखिएन, अब कुनै पनि सहमति पालन नगर्ने भएपछि हामीले उनका विरुद्ध झण्डा उठायौं। तपाईहरुले हेर्नुभयो 19 पृष्ठ लामो दस्तावेज मैले सचिवालयमा जो प्रस्तुत गरेँ, पछि स्थायी समितिमा प्रस्तुत गरेँ। त्यो मेरो मात्रै होइन, त्यो सचिवालयका बहुमतको हो, स्थायी समितिको 2/3 बहुमतको प्रस्ताव हो। त्यो प्रचण्डको मात्रै प्रस्ताव होइन र त्यो केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध एउटा ठुलो ऐतिहासिक विद्रोह हो। त्यो तपाईहरु बुझ्नु होला र हेर्नु होला, 19 पृष्ठ पल्टाएर फेरि एकचोटि पढ्नु होला। त्यो साँच्चै विद्रोह मेरो दृष्टिमा। मैले भन्ने पनि गरेको छु, माओले एकचोटि भन्ने गर्नु भएको थियो कल्चरल रिभोल्युसनको बेलामा, बम्बार्ड द बुर्जुवा हेडक्वार्टर। बुर्जुवाहरूको हेडक्वार्टरमा बम खसाउ भने बमै हान भने त होइन, ठोक भने हो नि। वैचारिक ढङ्गले ठोक चाहिँ दक्षिणपन्थीहरूलाई, संशोधनवादी प्रतिक्रियावादीहरूलाई भने हो नि। त्यो पनि त्यस्तै हो। त्यो कुरा केपीले नबुझे होइन, फेरि केपीले बुझ्नुभयो। फेरि त्यो कुरा उनले बुझे, म माथि अब सम्पूर्ण प्रहार भयो, मलाई ध्वस्त पार्ने कोसिस भयो भनेपछि अब उनको अगाडि उनी प्रधानमन्त्री त उनी हुन्, राष्ट्रपति त उनले जे भने त्यही गर्ने नै हुनुहुन्छ भनेपछि उनले पनि अब अन्तिम अस्त्र प्रयोग गरे। उनको अन्तिम अस्त्र के थियो भने प्रतिनिधि सभा विघटन गरिदिने, जे पर्छ पर्छ भनेर विघटन गरे। अब प्रधानमन्त्री, राष्ट्रपति के अरू भित्रका बाहिरका सबको सेटिङमा गरे हो। त्यो केपीले मात्रै आफ्नो बुद्धिले र बरकतले मात्रै गरेको पनि होइन। त्यो पनि तपाईँहरूले बुझ्नुभएकै होला र बुझ्नुभयो। अरू कसैको सहारामा चाहिँ हामीलाई 2 ठाउँमा बनाइयो। त्यसकारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ।
त्यसकारण म के भन्छु भने हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ। समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ। अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ। किनभने यहाँ त कस्तो भयो भने यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसभा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो। कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो गरे। यो के हो गरेको भन्ने त यो त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त। हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ। शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। त्यो चाहिँ आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई पर्यो। उहाँले अहिले पत्रकार महासङ्घको निर्वाचनमा ओलीलाई 4थो नम्बरमा पुर्याएको भन्दै अबको निर्वाचनमा ओली नेतृत्वको नेकपालाई 4थो नम्बरमा पुर्याउने दाबी गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना महामारी नियन्त्रणका लागि सरकार सकभर लकडाउन नगर्ने पक्षमा रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण सङ्घ को 30औं वार्षिक साधारण सभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री दाहालले भरसक लकडाउन गर्नु नपरोस् भनेर आवश्यक तयारीमा जुटिरहेको बताउनु भएको हो। कुनै विपत्ति आइलागेमा सामना गर्नुको विकल्प पनि नरहेको भन्दै उहाँले अहिलेको अवस्थामा सबैले सजगता अपनाउन जरुरी रहेको जिकिर गर्नुभयो। पर्यटन मन्त्री ढकालले कोभिड महामारीबाट सबैभन्दा बढी प्रभावित बनेको मुलुकको पर्यटन क्षेत्र पछिल्लो दिनमा केही सुधारका संकेत देखिए पनि केही दिनदेखि लगातार बढिरहेको कोभिड संक्रमितको संख्याले थप भयावह स्थिति सिर्जना हुने खतरा बढेको उल्लेख गर्नुभयो। उहाँले पर्वतारोहण क्षेत्रमा कुनै नीति तथा कानुन समस्या र उल्झन भए त्यसको सहजीकरण गर्न आफू तत्पर रहेको बताउनु भयो। पर्यटन क्षेत्रको समृद्धि र विकासका निम्ति सरकार र निजी क्षेत्रको साझेदारीलाई फराकिलो पारिनु पर्नेमा पनि पर्यटक मन्त्रीको जोड थियो। स्वास्थ्यमा हामीले बहुत सावधानीका साथ काम गरेर यसलाई एउटा नियन्त्रणको नजिक पुर्याएका थियौँ। करिब 1 दिनमा हामीले 100 भन्दा तलको संख्यामा यसलाई ल्याइसकेका थियौँ। तर अहिले पछिल्लो दिनको यसको विकास क्रम हेर्ने हो भने 300 प्लसमा यो चाहिँ पुग्ने गरेको छ। अहिले पछिल्लो 2-3 दिनलाई हेर्ने हो भने र छिमेकी मित्र राष्ट्र भारतको प्रतिदिनको आङ्कडा हेर्ने हो भने त्यो अलिक काली लाग्दो जस्तो छ। र विगतका हाम्रा अनुभवले के देखाएको छ भने विश्वमा अन्त यो रोग सङ्क्रमण हुँदासम्म हामीले थामेका थियौँ, तर भारतमा यो रोगको बढोत्तरीसँगै हाम्रो देशमा पनि त्यसको प्रभाव चाहिँ स्वाभाविक रूपमा पर्यो। अरूभन्दा अलिक बेसी यो प्रभाव चाहिँ भारतसँग हुँदा हामीसँग जोडिएको छ। किन भन्दा यसको हाम्रो रीतिथिति, खानपान, बसउड, खुल्ला सिमाना, एउटै भूगोल, एउटै संस्कार, एउटै संस्कृति, यी विभिन्न कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र अहिले पनि मान्छेहरूमा एक खालको आतंक फेरि सिर्जना हुन थालेको छ। कतै फेरि हिजोकै ठाउँमा पो मुलुक पुग्ने हो कि, राज्यले लकडाउनको कुरा पो ल्याउने हो कि भनेर हिजोको त्यो एउटा
काली लाग्दो परिदृश्यको परिकल्पना पनि मान्छेहरूले गरेका छन्। हामी त्यो विषयमा अहिले सोचिराखेका छैनौँ। भरसक हामी त्यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गरेर हाम्रा पेसा व्यवसायहरूलाई अथवा यो क्षेत्रको विकास र समृद्धिको निम्ति ठोस पहल गरौँ भनेर हामी लागिरहेका छौँ। मलाई लाग्छ म यो मन्त्रालयको नेतृत्व सम्हालेर आएको छोटै समयमा पर्यटन व्यवसायी साथीहरूले दिनुभएको फिडब्याकको आधारमा मन्त्रालयबाट हामीले हाम्रो प्रोटोकललाई पहिलेको भन्दा धेरै हदसम्म सरलीकृत गरेर अगाडि बढ्ने खालको स्थितिबाट अगाडि बढेका छौँ। मैले यो दुईटै पाटो यहाँहरूसँग किन राख्न खोजेको भने सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट तपाईँहरूको भावनाको नेतृत्व गरेर यसमा परिमार्जन गर्ने र सहज वातावरण बनाउने कुराका लागि पनि हामी एकातिर लागिराखेका छौँ भने अर्कातिर फेरि महामारी नराम्रो ढङ्गले अगाडि बढ्यो भने मान्छेको स्वास्थ्य र ज्यानभन्दा अरू कुरो महत्त्वपूर्ण हुँदैन। त्यसो गर्दा कष्टपूर्ण स्थिति आयो भने त्यसको पनि फेरि सामना गर्नुको हामीसँग अर्को विकल्प हुँदैन। यी दुईटै विषयको बारेमा यहाँहरूसँग मैले परिस्थितिको बारेमा छोटो भनाइराख्न खोजेको। 18 हुँदा पनि 18 को बिचबाट पनि यसलाई सरलताका साथ अगाडि बढाउने सम्मको हदसम्म तपाईँहरूको पनि कोसिस रहनुपर्छ। सरकारको तर्फबाट पनि त्यसलाई सहयोग गरेर नै हामी अगाडि बढ्नेछौँ। कार्यक्रममा पर्यटन क्षेत्रको योगदान गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। दावा नर्बु पर्वतीय पर्यटन पत्रकारिता पुरस्कार पत्रकार दय जगदीश तिवारी र अर्जुन पाखरिनलाई प्रदान गरिएको छ भने सबैभन्दा बढी रोयल्टी बुझाउने 10 कम्पनीलाई पनि सम्मान गरिएको छ। विभागीय टोली एपीएफले पहिलो संस्करणको ललितपुर मेयर महिला टी20 क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले मेयर कप क्रिकेटको उपाधि जितेको हो। कीर्तिपुर क्रिकेट मैदानमा 107 रनको लक्ष्य पछ्याएको एपीएफले 16.1 ओभरमा मात्र 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। यसअघि सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 106 रन जोडेको थियो। प्रतियोगिताको विजेताले टोली एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गर्यो। यस्तै उपविजेता बनेको सुदूरपश्चिमले 1,50,000 प्राप्त गर्यो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको प्रधानमन्त्री ओली। नेपालको इतिहासमा अहिले 2/3 विवेकहीन कम्युनिस्ट सरकार बन्ने विडम्बना। थप 337 जनामा कोरोना पुष्टि। देशी विदेशी प्रतिक्रिया बादी मिलेर अप्राकृतिक र अनैतिक ढङ्गले पार्टी विभाजन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.